मान्य सदस्यहरू अब म सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक दुई हजार पचहत्तरको सम्बन्धमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनका क्रम क्रमसङ्ख्या एकदेखि पाँचसम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु संविधानको धारा चौरानब्बे केन्द्रित हुन्छ त्यसकारण सङ्ख्या हेरेर यो विधेयक पारित गरियोस् गणकपुरको सङ्ख्या पुरा नभएसम्म विधेयक पारित हुन सक्दैन सम्मानिय सभामुख महोदय धन्यवाद मान्य सदस्यहरू नेपालको संविधानको धारा चौरानब्बे कुनै पनि प्रश्न तथा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइस सदस्य उपस्थित हुनुपर्नेमा हालि यो प्रस्ताव निर्णयार्थ पेश गर्न उपयुक्त गणपूर्वक सङ्ख्या नभुग भएको भने मान्य श्री देवप्रसाद मा तिमिलसिनाले प्रश्न उठाउनु भएको छ म उक्त उहाँले प्रश्न उठाउनु भएको प्रश्न पर्दै गणपूर्वक सङ्ख्या यकिन गर्न तिन मिनटको घन्टी बजाउन निर्देशन दिन्छु मान्य सदस्यहरू नेपालको संविधानको धारा चौरानब्बे बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णार्थ पेस गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा तिन मिनट घन्टी बजाई गणपूर्वक सङ्ख्या एकिन गर्दा हालको यो प्रस्ताव निर्णयार्थ पेस गर्न गणपूर्वक सङ्ख्या उनासत्तरी हुनुपर्नेमा हाल मान्य सदस्यको सङ्ख्या एकचालिस रहेकोले उक्त गणपूर्वक सङ्ख्या नपुग भएको देखिएकोले यो बैठक आजै पन्ध्र मिनटको लागि स्थगित हुन्छ सबैको सबैभन्दा राम्रो रातोपाती डट कम